कि म आफ्नो ड्युटी पुरा गर्ने बेलामा मेरो अगाडि अपराधीको रूपमा मेरो बुवा नै खडा हुन्छ भने पनि म उसलाई गोली हान्छु। नमिलेको कुरा देखाउनु पर्यो बस्नु पर्यो नि त तपाईहरुलाई। मिल्नेको आधार भनेको समानता हो। अनि पहाडका मान्छेहरूले चाहिँ बक्कु लाउँदाखेरि भोटे भन्ने, अनि दौरा सुरुवाल टोपी लाउने चाहिँ राष्ट्रवादी हुने, अनि नेपालको राष्ट्रिय भाषा चाहिँ खस भाषा पर्वतीय भाषा मात्रै हुने, अनि हिन्दू धर्म संस्कृति चाहिँ राष्ट्रको चाहिँ मान चाड हुने, अरूको के अरे धर्म पर्वमा चाहिँ एक दिन पनि छुट्टी नपाउने। अब प्रदेश भइसकेपछि राज्यको 3 तह हुन्छ। संघीय सरकार हुन्छन्, त्यसपछि प्रदेश सरकार हुन्छन्। अब जिल्ला सिलाको आवश्यक छैन, जिल्लाबाट सिधै के चाहियो? स्थानीय सरकार चाहियो। सत्ता परिवर्तन हुने तर शासक चाहिँ त्यही पहाडे ब्राह्मण मात्र हुने। राणा फाल्यो त्यही पहाडे ब्राह्मण हैन, पञ्चायत आयो त्यही पहाडे ब्राह्मण, त्यसपछि गणतन्त्र आयो त्यही पहाडे ब्राह्मण, पार्टी फुट्दा पनि त्यही पहाडे ब्राह्मण, पार्टी टुट्दा पनि त्यही पहाडे ब्राह्मण। अब एमाले जुट्यो त्यही पहाडे ब्राह्मण नै अध्यक्ष भयो। अब एमाले फुट्यो भने दुईटा चाहिँ पार्टीको अध्यक्ष भए त्यही पहाडे ब्राह्मण हुन्छ। अनि पहाडे ब्राह्मणहरूलाई यो देशको प्रधानमन्त्री बनाउनलाई रातारात संविधान संशोधन गर्न तयारी हुन्छन्। जनताले हराएको हो वामदेव गौतमलाई यो देशको प्रधानमन्त्री बनाउन कम्युनिस्ट पार्टीहरू संविधान संशोधन गर्न तयारी भए। त्यही सुभाष नेम्बाङलाई चाहिँ प्रधानमन्त्री बनाउँदा संविधान संशोधन गर्नुपर्छ। दलको उपनेता हो नि त। केपी ओली पछि त अधिकार त सुभाष नेम्बाङ हो नि त। सुभाष नेम्बाङलाई चाहिँ किन प्रधानमन्त्री बनाए त? किन छैन? इन्डिया जस्तो त्यत्रो विशाल देशमा सम्भव छ किन? नेपाल विशेषमा आज हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय नेता आङ्काजी शेर्पा हुनुहुन्छ। उहाँलाई म सर्वप्रथम त स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईसँग म मूलभूत रूपमा मुख्य प्रश्नबाटै प्रवेश गर्न चाहे कार्यक्रममा। तपाईलाई म विगत लामो समयदेखि चिन्छु। तपाईका अन्तर्वार्ताहरू, भाषणहरू प्राय मैले सुनेको छु। मेरो नजरमा तपाईँ जुन तहको नेता मलाई लाग्छ नि, तपाईका ती भाषणहरू, ती अन्तर्वार्ताहरू हेर्दाखेरि त्यो मेरो नजरमा देखेको नेता, लागेको नेताबाट तपाईँ केही हदसम्म अझै तल्लो स्तरमै हो कि भन्ने किसिमको पनि देखिन्छ। त्यो अभिव्यक्तिहरू, त्यो अन्तर्वार्ताहरूले त्यो किसिमको मैले पाउँछु आफूले। कमेन्टहरूमा पनि त्यही देखिरहेको हुन्छु। अन्तर्वार्ताहरूको तपाईँको त्यो तल कमेन्टहरू पनि त्यस्तै देखिरहेको हुन्छु। त्यही भएर यो प्रश्न राखेँ, तपाईँ के भन्नुहुन्छ? अब संसार अब एउटा विचित्र छ। घटना एउटा हुन्छ, घटनामाथिको विश्लेषण त्यो प्रतिको आफ्नो आफ्नो धारणा हुनसक्छ। अब आदिवासी जनजाति अभियन्ताको नाताले सामाजिक सञ्जालदेखि लिएर मिडियामा चाहिँ म त्यो ढङ्गले म परिचित छु र त्यो परिचय हुँदाखेरि म बारे आम दर्शकहरूको दुईटा धारणा हुन्छ। एउटा मेरो पक्षमा सशक्त ढङ्गले चाहिँ मेरो प्रत्येक बहसको समर्थन गर्ने, एक थरी अलिकति नस्लीय चिन्तन भएका शासकहरू यो जातिवादी हो, यो उग्र छ भन्ने ढङ्गले पनि व्याख्या गर्ने हुन्छन्। त्यसकारणले त्यो आफ्नो व्यक्तिगत सबैको वैयक्तिक चाहिँ अभिव्यक्ति स्वतन्त्र हो, त्यसलाई मैले अन्यथामा मान्दिनँ। होइन, तपाईँको समर्थन गर्नेहरू चाहिँ कस्ता देखिएका छ भने जो जनजाति छन्, तपाईँले चाहिँ एउटा जातीयताको मुद्दालाई चाहिँ उठान गर्नुहुन्छ क्या विशेष गरी, र तपाईँले जुन जातीयताको मुद्दा उठान गर्नुहुन्छ त्यही जातीयतामा समावेश हुने व्यक्तिहरूले मात्रै समर्थन गरेको देखियो क्या। अरू खस आर्यहरूले गरेको देखिएन। अनि यो चाहिँ एउटा नेताले त सबैलाई समेटेर अगाडि बढ्नुपर्ने होला त, त्यो देखिएन भन्नु। त्यति साह्रो पूर्वाग्रही त तपाईँ हुनुहुन्न मेरो विचारमा होइन। मलाई इभन के अरे पहिचान पक्षधर, संघीयता पक्षधर, धर्मनिरपेक्ष पक्षधर खास आर्यले मेरो समर्थन गर्छ, त्यसमा कुनै आपत्ति छैन। मलाई मेरो चाहिँ पक्षधर चाहिँ जनजाति मात्र हुन्। मलाई मेरो चाहिँ के अरे जनजाति विरोधी पनि छैन। अब बुद्धिमान कमल थापाका जनजाति कार्यकर्ता मेरो त विरोध गर्छन्, किन म धर्मनिरपेक्षको पक्षमा बोल्छु। उनीहरू चाहिँ के अरे हिन्दू राज्य चाहिन्छ भन्ने कुरामा उनीहरू अगाडि बढ्छ। त्यस कारण चाहिँ मेरो अनुहारवाका जनजातिले पनि मेरो विरोधी पनि छन्। अनि खस आर्य मूल जसले चाहिँ मैले चाहिँ मेरो विश्वास भएका जुन मुद्दाहरू उनीहरूले बोक्दछन्, ती साथीहरू त मेरो समर्थक पनि छन्। त्यस कारण मलाई चाहिँ मान्छेको जात र वर्णका आधारमा मेरो समर्थक र विरोधी होइनन् कि मेरो मुद्दाको आधारमा जो मसँग नजिक हुन्छन् खस आर्यहरू उहाँले मेरो समर्थन पनि गर्छन्। र जो चाहिँ मेरो चाहिँ वर्ण हामी एउटै जाति एउटै चाहिँ समुदायका हौँ, यद्यपि हाम्रो विरोध गर्छन् जो चाहिँ म स्पष्ट भन्छु, जो चाहिँ हाम्रो राप्रपाका कार्यकर्ताहरू राजावादी जनजातिहरू मेरो पक्षमा अवश्य पनि उहाँहरूले मेरो पक्षमा बोल्नुहुन्न, मेरो विरोध नै गर्नुहुन्छ। होइन, तपाईँले जुन किसिमका मुद्दाहरू उठाउनुहुन्छ त्यो तपाईँ राजनीति गर्नको लागि मात्रै उठाछ, यो मुद्दा मनबाटै चाहिँ त्यो छैन भन्ने पनि देखिन्छ कि, भन्ने पनि सुनिन्छ। के हो त्यो चाहिँ? म एउटा अभियन्ता हुँ।
होइन। मेरो अभियन्ता र राजनीतिक कर्मीको बिचको अन्तर के हो भन्दाखेरि राजनीतिक कर्मीहरूले प्रत्येक विषयहरूको उठानहरू अथवा त्यसको बैठानहरू अलिकति राजनीतिक स्वार्थसँग गाँसिएर उनीहरूले आफ्ना अभिव्यक्तिहरू दिइराखेको हुन्छ होइन। तर अभियन्ताको काम के हो भन्दाखेरि त्यो उत्पीडित जातीय मुक्तिको लागि अथवा उत्पीडन परेका राज्य सत्ताको उत्पीडन परेका जाति वर्ग लिङ्ग क्षेत्रको पक्षमा जे कुरा बोल्नु छ उसले त्यसलाई राजनीतिक रूपले जतिसुकै हानि नोक्सानी पुर्याओस् उसले त्यो बोल्नुपर्छ। नितान्त उसको नैतिक उसको जिम्मेवारी हो, त्यो कुरा उजागर गर्नुपर्छ भन्ने उसलाई लाग्दछ भने त्यो चाहिँ बिना सङ्कोच बिना कुनै राजनीतिक के भन्छ लेनदेन उसले त्यो प्रश्नसँगले अगाडि बढाउँछ। त्यस कारणले म आफूलाई राजनीतिक एउटा नेता अथवा एउटा राजनीतिक सङ्गठनको एउटा कार्यकर्ता भन्दा पनि म बढ्ता अभियन्ता ठान्दछु। त्यस कारणले जस्तै तपाईँलाई थाहा छ प्रहरी सेनामा एउटा कसम खाइन्छ कि म आफ्नो ड्युटी पुरा गर्ने बेलामा मेरो अगाडि अपराधीको रूपमा मेरो बुवा नै खडा हुन्छ भने पनि म उसलाई गोली हान्छु भने कसम खानुपर्छ। र अभियन्ताहरूले जन्दै त्यस्तै पाराको कसम अभियन्ताहरूले खाएको हुन्छ। आम मानिसले चाहिँ तपाईँलाई एउटा अभियन्ताको रूपमा मात्र लिन थाले कि त्यसो भनेर तपाईँले एउटा नेता भन्दा पनि एउटा सामान्य अभियन्ताको रूपमा मात्र लिन थाले। तपाईँ नेता अभियन्ताले चाहिँ तपाईँको त्यो नेताको परिचयलाई चाहिँ थिच्यो कि भन्ने पनि होइन। मेरो परिचय नै म अहिले जति म भनौँ परिचित छु सामाजिक सञ्जालमा अन्य मिडियाहरूमा म नितान्त नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव हुँदा गरेको मेरो गतिविधिकै कारण म परिचित छु होइन। त्यसको अलावा म अहिले जनता समाजवादी पार्टीको प्रभार 21वटा देशको सङ्गठन हाँक्ने इन्चार्ज प्रभार सङ्गठनको इन्चार्ज पनि हुँ। र मेरो पार्टीभित्रका साथीहरूले मलाई एउटा पार्टीको कार्यकर्ता र एउटा नेताको रूपमा मलाई चिन्दछ। त्यसपछि के अरे अन्य सन्दर्भमा चाहिँ आम पार्टीका अलिकति पहिचान पक्षधर साथीहरूले मलाई जनजाति अभियन्ताको रूपमा पनि चिन्दछ। तर मैले आफ्नो अभिव्यक्तिहरू अधिकतम यो के अरे भनौँ न अब जस्तै अब अहिले यो चितवनको घटनाको कुरा भयो होइन। यस्तो विभिन्न घटना परिघटनाको बारेमा चर्चा परिचर्चा गर्दाखेरि मैले बढी मात्रामा आदिवासी जनजातिहरूको अथवा उत्पीडित जाति समुदायको दृष्टिकोणबाट मैले त्यसको विश्लेषण गरेको हुन्छु। र अब जस्तै अब सरिता गिरीको के अरे निलम्बनका कुराहरूदेखि लिएर अन्य कुराहरूमा चाहिँ म फेरि नितान्त आफ्नै पार्टीको भनौँ न लाइनमा त्यो पार्टीको दृष्टिकोणमा नै आधार मानेर मैले आफ्नो विश्लेषणहरू गरिराखेको हुन्छु। हो त्यो त तपाईँको पार्टी पनि कस्तो भने जनता समाजवादी पार्टीले पनि जातीयताको मुद्दालाई पहिचानको मुद्दालाई उठाएको छ होइन, उठान गर्छ विशेष गरेर। अरू मुद्दा पनि छन् त त्यो चाहिँ आम मानिसले चाहिँ के भन्छन् भने नि ती मुद्दाहरू चाहिँ जनता बिचमा नै जनतालाई जुधाएर अनि राजनीति गर्ने थलो बनायो, राजनीति गरेर गरी खाने भाँडो बनायो भनेर भन्छन् के जातीयताको मुद्दा चाहिँ किन उठाउनु पर्यो? यति मिलेर बनेको नेपाल छ होइन, सबै जात जाति सबै भाषा धर्म समेटेको नेपाल। कसरी मिलाएको छ? मिलेको उदाहरण मलाई तपाईँले दिनुहोस् न। होइन मिलेको कसै सुन्नुहोस् न, कसैलाई केही कुरा सेवन गरेको खण्डमा 12 वर्ष जेल जाने, कोही माननीय अहिलेसम्म कुनै पुनरावेदन नभइकन हत्कडी लाएर जेल बस्नुपर्ने होइन, कोही घुँगी खाँदाखेरि मृत्युदण्ड वरण गर्नुपर्ने। अनि यो के अरे देशका पहाडे ब्राह्मणहरूले सबै के अरे दण्ड सजा उन्मुक्ति प्राप्त गर्ने भने मिलेको कहाँ छ मलाई देखाउनुहोस्। पहाडिया चाहिँ कसले दण्ड सजा? मैले तपाईँलाई उदाहरण दिएँ त रञ्जन कोइरालाको मैले प्रसङ्ग तपाईँलाई भन्न चाहन्छु। स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी जसलाई 4 अर्ब भ्रष्टाचार लेखा समितिले प्रमाणित गरिसक्यो। सेक्युरिटी प्रिन्टिङ प्रेसमा पूर्व सञ्चार मन्त्रीको नाम मुचिएको छ, स्वास्थ्य मन्त्रीको नाम मुचिएको छ। तपाईँलाई कतिवटा उदाहरण दिउँ। अब अहिले आएर रक्षा मन्त्रीको नाम मुचिसक्यो, के भन्छ अपहरण काण्डमा पूर्व आइजिपीहरू मुचिसक्यो। त्यही कारण यो देशमा मिलेर बसेको छ भन्नुहुन्छ नि, त्यही नै तपाईँहरूको गलत धारणा हो होइन। कसैको धर्म संस्कृति प्रयोग गर्दा ऊ जेल जानुपर्ने होइन, अनि कसैले आफ्नो धर्म संस्कृति स्वतन्त्र ढङ्गले उभो गर्नु पाउने, कसैको भाषा उसको सरकारी कामकाजको भाषा हुने, अनि कसैको भाषा वडाको स्तरमा पनि एउटा कामकाजी भाषा नहुने। अनि यस्तो समाजले तपाईँ कसरी मिलेको भनेर वर्णन गर्नुहुन्छ भन्नुहोस् त। होइन राष्ट्रिय भाषा एउटा कुरा हुन्छ, सबैको एउटा होइन मूल कुरा त जस्तो राष्ट्रिय भाषालाई बनाउँदा के राष्ट्रिय भाषा सुन्नुहोस् न, राष्ट्रिय भाषा भन्नाले कानुनले के भन्छ भन्दाखेरि नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू देशका राष्ट्रिय भाषा हुन्। त्यसो हो भनेदेखि जनगणनामा नेपालमा 120 जात विभिन्न मातृभाषाहरू बोलिन्छन्, तिनीहरू सबै मातृभाषा हुन्।
त्यसको प्रयोग होइन म त्यो सबै 120 जाति सबै ठाउँमा प्रयोग हुनुपर्छ भन्ने पक्षमा म छुइनँ होइन त्यसको चाहिँ बाहुल्यता कुन ठाउँमा चाहिँ कुन भाषाको बाहुल्यता छ त्यो ठाउँमा खस भाषा बाहेक त त्यो भाषाको पनि त प्रयोगको अधिकार त राख्ला नि। त्यसकारण तपाईँले जुन प्रकारको मिलेको भन्नुहुन्छ नि मान्छेलाई जबरजस्ती घोक्रे ठ्याक लगाएर होइन मिलेको भनेको त तपाईँ हाम्रो बिचको समानताको आधारमा मिलेको कुरा त्यो त मैले त्यो नमिलेको देखाउनु पऱ्यो नि त्यही त मिल्नेको आधार भनेको समानता हो होइन मिल्नेको तपाईँ र म मिल्ने भनेको हो तपाईँको पोसाक पनि सम्मान हुने मेरो पोसाक पनि सम्मान हुने तपाईँको धर्म पनि सम्मान हुने मेरो धर्म पनि सम्मान हुने होइन अनि तपाईँको भाषाको पनि सम्मान हुने मेरो धर्मको भाषाको पनि सम्मान हुने हो। तपाईँको चाहिँ सब थोकको सम्मान हुने मेरो चाहिँ अपमानित भएर चाहिँ तपाईँ हाम्रो बिचमा एकता र मिल्ने कुरा आउँछ भन्नुहोस् न। त्यही कारण मैले भन्छु मधेसीहरूले चाहिँ के धोती कुर्ता लाउँदाखेरि बिहारी चाहिँ मधेसी धोती भन्ने अनि पहाडका मान्छेहरूले चाहिँ बक्कु लाउँदाखेरि भोटे भन्ने अनि दौरा सुरुवाल टोपी लाउने चाहिँ राष्ट्रवादी हुने अनि नेपालको राष्ट्रिय भाषा चाहिँ खस भाषा पर्वतीय भाषा मात्रै हुने अनि हिन्दू धर्म संस्कृति चाहिँ राष्ट्रको चाहिँ महान चाड हुने अरूको के अरे धर्म पर्वमा चाहिँ एक दिन पनि छुट्टी नपाउने यस्तो खालको राज्य संरचनामा मिलेको भनेर तपाईँ कसरी भन्नुहुन्छ हो। त्यही कारण मैले भने मिल्ने आधार भनेको समानताको आधार हो। समतामूलक समाज हामी भन्छौँ नि जब सबै कुरामा कुनै विभेद रहन्न होइन सबै एक प्रकारको एकनाशको ढङ्गले चाहिँ राज्यको चाहिँ दृष्टिमा एकनाशको चाहिँ हुन्छन् भने त्यस्तो अवस्थामा मिलेको भन्छ। अब के अरे श्रीमानको खुट्टाको पानी धोएर खानुपर्ने होइन त्यस्तो अवस्थामा महिला र पुरुष तपाईँले मिल्यो भन्नु पाइन्छ। दलितहरू चाहिँ 6-6जना दलित नरसंहार हुँदाखेरि अहिले एकजना चाहिँ मन्त्रीले राजीनामा दिनु परेको छैन त्यसको चाहिँ न्यायिक सुनाइ भइराखेको छैन अनि यस्तो अवस्थामा तपाईँ यो राज्यलाई मिलेको भन्न मिल्छ। त्यसकारण म तपाईँको चाहिँ बनाइप्रति असहमत छु कि नेपालमा जातीय विभेद लैङ्गिक विभेद क्षेत्रीय विभेद र वर्गीय विभेद अहिले पनि विद्यमान छ। त्यो विभेदको अन्त भयो भने मात्रै नेपालमा एउटा राम्रो चाहिँ एकीकरणका कुराहरू राम्रो चाहिँ एउटा एकताका कुरा आउला। जबसम्म यी विभेदहरू अन्त रहिरहन्छन् कसैले मुखले चाहिँ हाम्रो बिचमा यस्तो चाहिँ मिलेको समाज के मिलेको समाज कसरी मिलेको भन्नुहोस् त ल। तपाईँ भर्खरै चाहिँ चितवनको घटना सुन्नुहुन्छ त्यो मिलेर बसेको समाज भन्न सकिन्छ। त्यहाँ एउटा चाहिँ थारूले चाहिँ आफूले खाने एउटा चेपाङले खोलामा पाउने एउटा चाहिँ के भन्छ चिप्ले किरा जस्तो एउटा चाहिँ सानो चाहिँ किरा घोगी चाहिँ खोजेर खाँदाखेरि उसलाई मार्नुपर्ने अनि उसले रोपेको चाहिँ अन्न बाली उठाउनुभन्दा अगाडि उसको चाहिँ घर आगो लगाइदिनु पर्ने अनि यस्तो खालको राज्य व्यवस्थामा कसरी मिलेको भन्ने शब्द तपाईँ प्रयोग गर्नुहुन्छ मलाई भन्नुहोस् न। होइन त्यो त विश्वका अरू देशहरूमा पनि हुन्छन् कि जस्तो हाम्रो नेपालमा भएर चाहिँ हामीले त्यो सूचना प्राप्त गऱ्यौँ त्यो हामीलाई सूचना प्राप्त गर्न सहज भएर अरू देशमा पनि त यस्ता किसिमका घटनाहरू त सामान्य रूपमा हुन्छन्। तर कसरी सामान्य सामान्य होइन तपाईँलाई सामान्य नभन्नुहोस् मैले सामान्य होइन तपाईँको पूर्वाग्रह मैले भने नि अमेरिकामा एउटा कालो मानिसलाई अश्वेत नागरिकलाई त्यहाँको गोरा पुलिसले घाँटीमा थिचेर खुट्टाले थिचेर मार्दाखेरि त्यहाँ सैनिक परिचालन गर्नु पर्यो। त्यहाँ चाहिँ खरबौँ डलरको चाहिँ धनजनको क्षति भयो। तपाईँ एउटा मान्छे मर्दा त्यहाँ त्यत्रो तहलको मत छ अनि यहाँ त सामान्य तपाईँ भन्नुहुन्छ 6-6जना मान्छे मरेको सामान्य हो। मानिलिनुहोस् यही अवस्थामा खसारिएको कुनै व्यक्तिले त्यसो गरे भए तपाईँ के भन्नुहुन्छ? कोला भन्नुभयो खसारिएको मानिसलाई जसलाई पनि हो मैले भने अब अहिले चाहिँ के हामीले भन्यो नि के अरे सीता ढकाल रञ्जन खनालको श्रीमती मर्यो ऊ त हाम्रो जनजाति त होइन गीता ढकाल उसलाई त ऊ त जनजाति त होइन तर एउटा पुरुषले महिलामाथि गरेको अत्याचारको त हामी बोल्छौँ नि। त्यही लैङ्गिक चाहिँ विभेदका कुरामा महिलामा जुनसुकै जाति समुदायको विभेदका जातीय विभेदमा चाहिँ हामी माथि गर्ने। अब तपाईँ कल्पना गर्नुहोस् न टेकनाथ रिजाल नेपालको नागरिक हो भुटानी शरणार्थी हो शरणार्थी कुन मूलका शरणार्थी हुन् आर्य मूलका पहाडे ब्राह्मण रिजाल भन्दा बाहुन हो। टेकनाथ रिजाल आयो भने चाहिँ के अरे हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नेपाली पासपोर्ट चाहिँ भिआइपी रुममा प्रयोग गरेर जान्छन्। हामी त्यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हाम्रो पासपोर्ट चाहिँ के भन्छ लाइटमा चाहिँ लगाएर कोट्याउँछन् हामीलाई नाना भाँतीको प्रश्न सोध्छन् हाम्रो नागरिकता पेश गर्नुपर्छ। अनि यस्तो खालको विभेद जताततै विभेद भएको अवस्थामा तपाईँ कसरी सबै मिलेर बसेको भने तपाईँ भन्नुहुन्छ। अब यसलाई मिलाउन चाहिँ के गर्ने त? मिलाउन त्यही हो मिलाउनलाई त्यही हो हाम्रो मान्यता। एकदम राम्रो प्रश्न गर्नुभयो।
हामीले भन्यौँ पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गर्दाखेरि माटोको एकीकरण गर्यो, मानिसको एकीकरण गरेन। मानिसको एकीकरण हो, अब मानिसको एकीकरण हो भाइ, म त्यही त भन्छु त। मानिसको एकीकरण के को आधारमा हुन्छ भनेपछि उसको पहिचानको एकीकरण हुनु पर्यो। यहाँ चाहिँ सबै जाति, यहाँ नेपालमा जतिवटा जाति छ पहिचानको एकीकरण भन्नुभयो, तर तपाईँहरूले त जस्तो कि पहिचानलाई झन्डै छुट्याइदिने कुरा गर्नुहुन्छ। कस्तो छुट्याइदिने? कसरी छुट्याइदिने? जस्तो कि तपाईँले तामसादिङको छुट्टै राज्य चाहियो भन्नुहुन्छ, यसको तपाईँको सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकार मान्छेले यही कुरा तपाईँ बुझ्नुहुन्न। नेपाल जस्तो विभिन्न जाति, भाषा, धर्म, संस्कृति भएको मुलुकमा असमानताको कारण भोलि राज्यमा विद्रोह होला, देश छुटिएला भनेर पहिचानमा आधारित सङ्घीय प्रदेशहरू निर्माण हुने प्रचलन विश्वका 31वटा राष्ट्रमा छन्। यदि ती राष्ट्रहरू विभिन्न जाति भाषाभाषी भएको चाहिँ राष्ट्रहरूमा त्यो पहिचानको आधारमा सङ्घीयता नभएको भए अहिले इन्डिया टुक्रिएर 20वटा टुक्रा हुन्थ्यो होला। तपाईँलाई चाहिँ उदाहरण धेरै दिनु पर्दैन। आसामीहरू भनेको त्यहाँका आदिवासी जनजाति हुन्, उसको पहिचानको आधारमा आसाम प्रदेश छ। नागा जातिको पहिचान आधारमा नागाल्यान्ड छ। भाषिक पहिचान मराठी भाषा बोल्नेको महाराष्ट्र छ। गुजराती भाषा बोल्नेहरूको गुजरात छ। भाषिक पहिचानको आधारमा, जातीय पहिचानको आधारमा, भूगोलको पहिचानको आधारमा प्रदेश निर्माण गरेर इन्डिया टिकेको छ। आज इन्डिया हाम्रो नेपालको जस्तो एउटा हिन्दू राज्यको चाहिँ प्रतीक त्यहाँ रहँदो हो त त्यहाँका मुसलमानहरूले, त्यहाँका बुद्धिस्टहरूले, त्यहाँका जैनहरूले, त्यहाँका सिखहरूले इन्डिया कति टुक्रा बनाइसक्थ्यो? इन्डियामा के लाग्छ तपाईँलाई? सबै भाषा, सबै जाति धर्मको मानिसलाई त्यो प्रदेशमा समेटेर सकिया छ? नेपालमा सम्भव छ? छैन। किन छैन? इन्डिया जस्तो त्यत्रो विशाल देशमा सम्भव छ। किन? कतिवटा प्रदेश हामीले भन्यौँ के अरे 11वटा प्रदेश बनाएको छौँ हामीले। 11वटा प्रदेश के को आधारमा हुनु? के को आधार? पहिचानको आधारमा। पहिचान 11वटा मात्रै हुन्? 11 अहिले देखेको 11 हो, भोलि आवश्यक पर्यो भने इन्डियामा जसरी सुरुवातमा चाहिँ 18-19बाट सुरु भयो, अहिले 32वटा पुग्यो। प्रदेशहरूको निर्माण भनेको चाहिँ आवश्यकता अनुसार त्यसको बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यसो भने जनसङ्ख्या जतिसुकै होस् मतलब भएन, पहिचानको आधारमा होइन। तपाईँ फेरि हामीले भन्यौँ प्रदेश स्तरको पहिचानमा आधारित प्रदेशहरू निर्माण गर्नको लागि कमसेकम ठुला जाने के अरे अलिक जनसङ्ख्याको एउटा चाहिँ मापदण्ड हामी तोक्यौँ भने त्यति बेला चाहिँ राष्ट्रिय जनसङ्ख्याको 1% भन्ने कुरा निस्केको थियो हैन। त्यसको आधारमा कमसेकम जाने थोरै जाने पहिचान के अरे जनसङ्ख्या भए तापनि शेर्पालुङ एउटा चाहिँ कम जनसङ्ख्या भएको एउटा पहिचानमा आधारित प्रदेश हो। अब त्यसको अलावा राउटे, कुसुन्डा हैन, तपाईँले लेप्चा, अहिले तपाईँ चेपाङहरूको यिनीहरूको आफ्नो क्षेत्रमा स्वायत्त क्षेत्रहरू, स्वशासित क्षेत्रहरू, संरक्षित क्षेत्रहरू, त्यहाँ चाहिँ इभन अरू मान्छेले प्रतिस्पर्धा गर्न पाउँदैन। चेपाङ स्वशासित क्षेत्र, राउटे, कुसुन्डा चाहिँ स्वशासित क्षेत्र भनिसकेपछि त्यो ठाउँको प्रतिनिधित्व उनीहरू बाहेक अरू कसैले गर्न पाउँछ। जतिसुकै चाहिँ जान्ने होस्, जतिसुकै नजान्ने होस्, उनीहरूले नै त्यो चाहिँ ठाउँको प्रतिनिधित्व उनीहरूले गर्छ। किनभने उनीहरू अल्पसङ्ख्यक सीमान्तकृत हुन्। अब जहाँ चाहिँ शेर्पालुङ भन्यो, शेर्पालुङको मुख्यमन्त्री शेर्पा हुनुपर्छ भन्ने त्यो अवधारणा छैन। शेर्पालुङका मुख्यमन्त्री प्रतिस्पर्धामा जो पनि हुनसक्छ, तर त्यो भूगोलको पहिचान, शेर्पा जातिको भाषा, शेर्पाको चाहिँ धर्म, संस्कृति, त्यसको चाहिँ ऐतिहासिक थाहथलोलाई आधार मानेर त्यसले चर्चेको भयो। मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ नि। अब के अरे उसमा के अरे इन्डियामा नै मैले तपाईँलाई भनिसकेँ होइन, गोर्खा मूलका मानिसहरू बसेको ठाउँको नाउँ गोर्खाल्यान्ड चाहिन्छ भनेर लडाइँ त गऱ्यो नि। गोर्खाल्यान्ड त प्राप्त गर्न सकेन, तर त गोर्खा परिषद त आयो नि त। गोर्खा हिल काउन्सिल हुँदा पनि त्यहाँ उनीहरूले धेरैजना अधिकार त्यो माध्यमबाट प्राप्त भएको छ। भोलि लडाइँ लड्दै गयो भने कुनै दिन चाहिँ त्यो के अरे गोर्खा जाने के अरे प्रदेश नै पनि बन्न चाहिँ के गोर्खाल्यान्ड भनेको त गोर्खा प्रदेश, गोर्खा भूमि भनेको त हो। त्यो कारण नेपाली मूल्य चाहिँ आफ्नो चाहिँ त्यहाँ त्यो अधिकार माग्छ भने यहाँका चाहिँ आदिवासी जनजातिहरूले आफ्नो पहिचानमा आधारित आफू बसेको थाहथलोको आधारमा त्यो प्रदेशहरूको नामाङ्कन सीमाङ्कन हुनुपर्छ भन्दा अन्यथा के छ? त्यसो भने त नेपाल त धेरै यो अहिले 7 प्रदेशमा विभाजित छ, अझै धेरै प्रदेशमा विभाजित। मैले भनिसकेँ तपाईँको प्रदेशको सुन्नुहोस् न, के को धारणा छैन। 75 जिल्लामा 75वटा सिट, 75वटा न्यायाधीश होइन, 75वटा चाहिँ डिएफओ, 75वटा चाहिँ के भन्छ प्रहरी प्रमुख, 75 भए पनि जिल्लामा त चाहिन्छ अहिले पनि। सुन्नुहोस् त्यो हो त, त्यो जिल्ला राख्नु पर्दैन। मैले भने नि अब प्रदेश भइसकेपछि राज्यको 3 तह हुन्छ। सङ्घीय सरकार हुन्छन्, त्यसपछि प्रदेश सरकार हुन्छन्। अब जिल्ला सिल्लाको आवश्यक छैन, जिल्लाबाट सिधै के चाहियो? स्थानीय सरकार चाहियो। त्यही कारण त्यो जिल्ला भनेको यो सङ्घीयतालाई विफल बनाउनका लागि यो चाहिँ के अरे सङ्घीयता विरोधी सरकारले कमसेकम चाहिँ सिडिओलाई आफ्नो चाहिँ माता हातमा चाहिँ राख्नको लागि त्यहाँका चाहिँ जिल्ला प्रमुखलाई आफ्नो माता हातमा राखेर के भन्छ सङ्घीय चाहिँ मुख्यमन्त्रीहरूलाई चाहिँ पङ्गु बनाउने, प्यारालाइज बनाउने ढङ्गले ल्याएको। त कारण हाम्रो मान्यता के छ, अब नेपालको सङ्घीय संरचना अन्तर्गत 3 तह हुन्छन्। एउटा सङ्घीय सरकार,
एउटा प्रादेशिक सरकार, त्यसपछि स्थानीय सरकार। त्यसकारण त्यो बिचमा त्यो सिडिओ पाल्ने काम, त्यो डिएफओ पाल्ने काम छैन। अब त्यो नितान्त ती सबै कुराहरू के भन्छ के अरे प्रदेश सरकार मार्फतमा आउनु पर्यो, स्थानीय तह प्रदेश सरकार मार्फत आउनु पर्यो होइन। र सङ्घीय सरकारमा भएको चाहिँ सैनिक, मौद्रिक नीति र विदेश नीति बाहेक अन्य सम्पूर्ण अधिकारहरू प्रदेश सरकारलाई दिनु पर्यो। यो हो सङ्घीयताको मर्म। र प्रत्येक सङ्घबाट, सङ्घीयता भनेको चाहिँ सङ्घ साझेदारीको चाहिँ आधारमा शासन व्यवस्था हुने र प्रदेश र चाहिँ स्थानीय तहहरू स्वतन्त्र चाहिँ स्वशासनको अधिकार भएको चाहिँ इकाइहरू हुने। त्यस कारणले चाहिँ प्रत्येक प्रदेशको चाहिँ समानुपातिक प्रभुत्वको आधारमा नै सङ्घीय सरकारको चाहिँ गठन हुनुपर्छ। यहाँ त हेर्नुहोस्, अब चाहिँ अन्य देशमा त प्रत्येक स्टेटबाट, प्रत्येक प्रदेशबाट चाहिँ मानिसहरूको चाहिँ समान प्रभुत्व हुन्छ, ठुलो होस् सानो होस्, समान प्रभुत्वको आधारमा चाहिँ के भन्छ त्यसको चाहिँ सङ्घीय सरकारको गठन हुन्छ। त्यो विधिबाट हामी जानुपर्छ। तर मैले भने नेपालमा 7 प्रदेश, अब पहिले त तपाईँलाई थाहा छ 5 प्रदेश बनाएको त हो। 5 प्रदेशमा चाहिँ के अरे चाहिँ के भन्छ अनि त्यहाँबाट प्रादेशिक सङ्घीयता के अरे प्रशासनिक सङ्घीयता हो। त्यसपछि त्यो नपुगेर चाहिँ पछि फेरि चाहिँ के अरे हाम्रो वामदेव गौतम होइन, भीम रावल र चाहिँ के अरे शेरबहादुर देउबा र लोकेन्द्र बहादुर चन्दको निर्वाचन क्षेत्र जुदिएपछि त्यसलाई मिलाउनका लागि 5बाट 7 बनाइदियो होइन। प्रदेशको सङ्ख्या मिलाउन मात्रै हो 5बाट 7 बनाएको। तलमुनि थारूले 65,000 थारूले थरुवान चाहिन्छ भन्दा चाहिँ नदिने। अनि सुर्खेतमा चाहिँ एमालेको कार्यकर्ताहरूले 2टा जना अफिसको गाडी चलाउँदैमा त्यहाँ चाहिँ 5 प्रदेशबाट चाहिँ 7 प्रदेश हुने हो। त्यही हो क्या मैले भनेको। नेपालमा प्रचण्डले सङ्घीयताको कुरा उठाउँदाखेरि, तामसालिङको कुरा उठाउँदाखेरि क्रान्तिकारी नेता हुन्छन्। नेपालमा चाहिँ के अरे केपी ओलीले चाहिँ जनजातिको अधिकारको कुरा उठाएर महान कम्युनिस्ट नेता हुन्छन्। अनि त्यही कुरा हामी उत्पीडित जाति समुदायलाई भन्दा यो जातिवादी भन्ने सङ्कीर्ण सोच छन् क्या। यो गलत, यो मानसिकताबाट चाहिँ जबसम्म यो देशका शासकहरूले आफ्नो मानसिकतामा परिवर्तन गर्दैन नि, नेपाल कहिले पनि समृद्धशाली बन्दैन। यो कुरा तपाईँलाई बुझ्नुहोस्। त्यसो भने त नेपाल त सधैँ यही अवस्थामा रहिरहने देखियो नि त। रहिरह बाबा सुन्नुहोस् न, हाम्रो मान्यता के हो भने नेपालमा भएका सम्पूर्ण आन्दोलनहरू, चाहे त्यो राणा विरोधी आन्दोलन होस्, त्यो पञ्चायत विरोधी आन्दोलन होस्, त्यो बहुदलीय व्यवस्थाको आन्दोलन होस्, त्यो गणतन्त्रवादी आन्दोलन होस्, प्रत्येक राजनीतिक आन्दोलनले नेपालको उत्पीडित राष्ट्रिय मुक्तिको सवालमा सम्बोधन गर्न सकेन होइन। राजनीतिक परिवर्तन हुने, सत्ता परिवर्तन हुने, तर शासक चाहिँ त्यही पहाडे ब्राह्मण मात्रै हुने। राणा फाल्यो त्यही पहाडे ब्राह्मण होइन, पञ्चायत आयो त्यही पहाडे ब्राह्मण, त्यसपछि गणतन्त्र आयो त्यही पहाडे ब्राह्मण, पार्टी फुट्दा पनि त्यही पहाडे ब्राह्मण, पार्टी टुट्दा पनि त्यही पहाडे ब्राह्मण। अब एमाले जुट्यो त्यही पहाडे ब्राह्मण नै अध्यक्ष हो। अब एमाले फुट्यो भने 2टा चाहिँ पार्टीको अध्यक्ष भए त्यही पहाडे ब्राह्मण हुन्छ। अनि पहाडे ब्राह्मणहरूलाई यो देशको प्रधानमन्त्री बनाउनलाई रातारात संविधान संशोधन गर्न तयारी हुन्छन्। जनताले हराएको हो वामदेव गौतमलाई यो देशको प्रधानमन्त्री बनाउन कम्युनिस्ट पार्टीहरू संविधान संशोधन गर्न तयारी भए। त्यही सुभाष नेम्बाङलाई चाहिँ प्रधानमन्त्री बनाउँदा संविधान संशोधन गर्नुपर्छ। दलको उपनेता हो नि त। केपी ओली पछि त अधिकार त सुभाष नेम्बाङ हो नि त। सुभाष नेम्बाङलाई चाहिँ किन प्रधानमन्त्री बनायो त? त्यही कारण मैले भने नि, यो देशमा पहाडे ब्राह्मणले अपराध गर्दा उन्मुक्ति प्राप्त गर्ने, पहाडे ब्राह्मणहरूलाई शासन सत्तामा पुर्याउनखेरि कानुन परिवर्तन हुने, तर यहाँका उत्पीडित जाति समुदायहरूलाई चाहिँ शासन सत्तामा पुग्दाखेरि कानुन बाधक बनाउने, अनि कानुन प्रयोग गरेर उनीमाथि धार्मिक, आर्थिक, सामाजिक, राजनीतिक शोषण र दमन गरिरहने यस्तो अवस्थामा चाहिँ नेपालमा मैले भने नि, यस्तो अवस्थामा नेपाल कहिले पनि समृद्धशाली बन्न सक्दैन। किन? समृद्धि भनेको चाहिँ सबैको समानता, सबैको अधिकारलाई चाहिँ स्वीकार्न पर्छ। त्यसो भने त अहिले सरकारमा रहेका अहिले अब त्यसको लागि त तपाईँहरूको दल नै सरकारमा आउनुपर्ने देखिन्छ। बस अहिले हो। अब अहिले हामीले त्यही भन्यौँ, आम नेपाली जनतालाई हामीले के भन्यौँ भन्दाखेरि हिजो 10 वर्षे जनयुद्धले उठाएका मुद्दाहरू पुरा सम्बोधन भइसकेको छैनन्, अधुरो छन्, अपुरो छन्। त्यसपछि वैश्विक जनआन्दोलनमा उठेका मुद्दाहरू, मधेस आन्दोलनमा उठेका मुद्दाहरू, आदिवासी जनजाति आन्दोलनमा उठेका मुद्दाहरू, दलित आन्दोलनमा उठेका, इभन महिलाहरूले उठाएका मुद्दाहरू अहिले पनि संविधानमा त्यो समेट्न सकेको छैन। त्यस्तो खालको अधुरो अपुरो मुद्दाहरूलाई आगामी चाहिँ के अरे सत्तामा आएर यसलाई चाहिँ संविधानमा सम्बोधन गर्नको लागि हामी 2टा सिद्धान्त लिएर अगाडि बढेका छौँ होइन। सम्पूर्ण चाहिँ जाति, वर्ग, लिङ्गको चाहिँ विभेद अन्त गर्नका लागि चाहिँ पहिचानजनित संहिता, अनि वर्गीय विभेद लगायत अन्य चाहिँ विभेद अन्त गर्नको लागि समुन्नत के अरे समाजवादका चाहिँ हामी कल्पना गरेर अगाडि यो सिद्धान्तका लिएर हामी अगाडि बढेका छौँ। त्यस कारणले हाम्रो प्रयास के हो भन्दाखेरि आम नेपाली जनतालाई
न त काङ्ग्रेसको चाहिँ के अरे घोषणापत्रमा अहिले हामीले सोधेको पहिचान जनित 10+11 प्रदेशको कल्पना पनि छैन, बहुराष्ट्रको कल्पना पनि छैन, बहुभाषिक नीतिको कल्पना पनि छैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कल्पना पनि छैन। सङ्घीयतालाई चाहिँ एकदम सबल बनाउनको लागि चाहिँ एउटा मार्गचित्र पनि छैन। त्यही कारण हाम्रो घोषणापत्रमा यी सबै कुरा भएको हुनाले अब हामी जनतालाई हाम्रा कुराहरू बुझाउँछौँ र जनतालाई विश्वास भयो कि अबको अग्रगामी विकासको लागि, निकासको लागि होइन, साँच्चै एउटा चाहिँ यो देशमा सबै जात जातिको एउटा समान पहिचान, प्रभुत्व र अधिकार स्थापित गर्नको लागि पार्टीका विचार व्यक्तिगत विश्लेषण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ र तपाईँको सञ्चार माध्यम र यो अन्तर्वार्ता हेर्नुभएका लाखौँ लाख जने दर्शकहरूलाई फेरि पनि म सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।